हेलो एभ्रिवान वेलकम सबैजनालाई हामीले यस भिडियोमा चाहिँ एचटीएमएल र सीएसएस भनेको के हो भनेर चाहिँ थोरै इन्ट्रोडक्सन गर्छौं एचटीएमएल र सीएसएस चाहिँ खास के को लागि युज हुन्छ भनेर चाहिँ हामीले थोरै डिस्कसन गर्छौं एचटीएमएल र सीएसएस के हो भनेर बुझ्नु अघि चाहिँ हामीले सुरुमा वेबसाइट भनेको के हो र वेबसाइट पेजेस भनेको वेब पेजेसहरु भनेको चाहिँ के हो भनेर बुझ्न एकदम जरुरी छ हाम्रो वेबसाइट भनेको चाहिँ हाम्रो थरीथरी वेब पेजेसहरु डिफ्रेन्ट वेब पेजेसहरुको कलेक्सन हो जुन चाहिँ अल्गोरिदम बेसिस र एउटा सिक्वेन्स बेसिसमा चाहिँ राखिएको हुन्छ त्यो भनेको चाहिँ हाम्रो वेबसाइट हो वेबसाइट बनाउँदाखेरि चाहिँ हामीले सुरुमा एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ फ्रन्ट एन्ड भनेको के हो र ब्याक एन्ड भनेको के हो यो दुईटा बुझ्न एकदमै जरुरी छ फ्रन्ट एन्ड र ब्याक एन्डमा चाहिँ फरक के छ यसको डिफरेन्सेस के छ यो पनि हामीले बुझ्न एकदमै जरुरी छ वेबसाइट बनाउँदाखेरि वेबसाइट डिजाइन गर्दा क्रिएट गर्दाखेरि चाहिँ हाम्रो एकदम मेन चाहिने भनेको चाहिँ हामीलाई फ्रन्ट एन्ड र ब्याक एन्ड भनेर यो चाहिँ दुईटामा चाहिँ डिभाइड गरिएको हुन्छ फ्रन्ट एन्ड र ब्याक एन्ड भनेर ब्याक एन्ड भनेको चाहिँ हाम्रो वेबसाइटले चाहिँ कसरी काम गरिरहेको छ ब्याकमा चाहिँ जुन चाहिँ हामीलाई थाहा हुँदैन त्यो चाहिँ हाम्रो ब्याकमा चाहिँ वेबसाइटले चाहिँ हाम्रो बनाएको वेबसाइटले क्रिएट गरेको वेबसाइटले चाहिँ कसरी काम गरिरहेको छ भनेर चाहिँ देखाउनु भनेको अथवा त्यो चाहिँ बुझाउनु भनेको चाहिँ हाम्रो ब्याक एन्ड हो भने चाहिँ हाम्रो वेबसाइट कुनै पनि युजरले चाहिँ सर्च गर्दाखेरि झ्याप्प हेर्दाखेरि चाहिँ हाम्रो वेबसाइट हेर्दाखेरि चाहिँ जुन डिजाइन देखिन्छ हाम्रो वेबसाइट देखिन्छ जुन त्यसको फर्मेट देखिन्छ त्यसको डिजाइन स्टाइल कलर देखिन्छ त्यो भनेको चाहिँ हाम्रो फ्रन्ट एन्ड हो फ्रन्ट एन्ड भन्ने बित्तिकै चाहिँ हाम्रो वेबसाइट झ्याप्प हेर्दाखेरि चाहिँ सुरुमा जुन देखिन्छ जुन साइड देखिन्छ जुन फ्रन्ट देखिन्छ त्यो भनेको चाहिँ हाम्रो फ्रन्ट एन्ड हो त्यही फ्रन्ट एन्ड डिजाइन गर्नु भनेको चाहिँ एचटीएमएल र सीएसएस युज गर्नु एचटीएमएल र सीएसएस युज गरेर चाहिँ हामीले फ्रन्ट एन्ड डिजाइन गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ एचटीएमएल भनेको के हो व्हाट इज एचटीएमएल एचटीएमएल को बारेमा थोरै डिस्कसन गरौँ एचटीएमएल भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ यसको यो चाहिँ फुल फर्म हो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज यो भनेको चाहिँ हाम्रो जुन वेबसाइट हामीले क्रिएट गर्छौं अथवा वेबसाइट भित्र चाहिँ हाम्रो जुन वेब पेजेसहरु बनाउँछौं त्यो चाहिँ डिजाइन गर्ने हो डिजाइन गर्दाखेरि चाहिँ एचटीएमएल ले चाहिँ धेरै थरीको ट्याग्सहरु लिने हुन्छ यहाँ चाहिँ लेखिएको छ डिफ्रेन्ट ट्याग्स भनेर चाहिँ जुन ट्यागहरु युज गरेर चाहिँ त्यो वेब पेजेसहरु चाहिँ डिजाइन गर्ने हो अब सुरुमा चाहिँ ट्याग्स भनेको चाहिँ के हो भनेर थोरै डिस्कस गरौँ ट्याग्स भन्ने बित्तिकै चाहिँ एउटा एलिमेन्ट अथवा एउटा छोटो किवर्ड हो जस्तै एक्जाम्पलमा देखिएको छ h1 भनेको एउटा ट्याग हो img भनेको एउटा ट्याग हो p भनेको एउटा ट्याग हो यो भनेको चाहिँ एउटा एलिमेन्ट अथवा एउटा किवर्ड हो जसले चाहिँ हाम्रो जति पनि कन्टेन्ट अथवा जति पनि हाम्रो राइटिङ छ जसमा चाहिँ अब हाम्रो प्याराग्राफ पढ्न सक्छ राइटिङ पढ्न सक्छ टेक्स्ट पढ्न सक्छ इमेज पढ्न सक्छ अडियो पढ्न सक्छ सबै थरी जति पनि भिडियोहरु पढ्न सक्छ जति पनि यो भनेको चाहिँ हाम्रो कन्टेन्ट हो हामीले जुनै पनि कन्टेन्ट चाहिँ राइट गर्यो अथवा चाहिँ हामीले एचटीएमएल को वेब पेजेस क्रिएट गर्दाखेरि चाहिँ हामीले त्यसमा हाल्यो त्यो हाल्दाखेरि चाहिँ हामीले यदि ट्याग युज गर्छौं भने एचटीएमएल युज गरेर हामीले ट्याग युज गर्छौं भने त्यस ट्याग युज गर्दाखेरि चाहिँ हाम्रो वेब ब्राउजरले चाहिँ जुन लेखिएको कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट चाहिँ हाम्रो ट्याग बेसिसमा चाहिँ फर्मेट गरेर डिस्प्ले गर्ने हुन्छ जस्तै हामीले कुनै पनि कन्टेन्ट चाहिँ h1 ट्याग लगाएर लेखेको छ भने वेब ब्राउजरले चाहिँ त्यो चाहिँ h1 ट्याग हो भनेर बुझेर h1 ट्यागले चाहिँ हेडिङको काम गर्छ है भनेर बुझेर चाहिँ हेडिङ फर्ममा चाहिँ त्यो चाहिँ डिस्प्ले गर्ने हुन्छ जस्तै p ट्याग युज गर्छौं भने वेब ब्राउजरले चाहिँ लेखिएको कन्टेन्ट चाहिँ p ट्याग युज गरेछ अर्थात प्याराग्राफ फर्ममा चाहिँ दिन पर्ने हो है भनेर बुझेर चाहिँ त्यसलाई त्यही अनुसारले फर्मेट गरेर हाम्रो लेखिएको कन्टेन्ट चाहिँ प्याराग्राफ फर्ममा चाहिँ डिस्प्ले गरेको हुन्छ अब डिफ्रेन्ट ट्याग्सहरुको चाहिँ एक्जाम्पल चाहिँ यहाँ देखिएको छ जस्तै h1 भनेको एउटा ट्याग हो जसले चाहिँ हेडिङ भनेर डिफाइन गर्छ img भनेको एउटा ट्याग हो जसले इमेज भनेर डिफाइन गर्छ p भनेको एउटा ट्याग हो जसले चाहिँ प्याराग्राफ भनेर डिफाइन गर्छ यसरी नै धेरै थरी डिफ्रेन्ट ट्याग्सहरु चाहिँ एचटीएमएल भित्र छ हामीले जुन चाहिँ एचटीएमएल राइट गर्दाखेरि चाहिँ युज गर्नुपर्ने हुन्छ यसमा चाहिँ धेरै थरी ट्याग्सहरु छ यो चाहिँ पछि डिटेलमा डिस्कस गरौँला
यो भनेको चाहिँ हाम्रो एचटीएमएल को फर्मेट हो। कुनै पनि एचटीएमएल लेख्दाखेरि चाहिँ यो फर्मेट चाहिँ एकदमै कम्पलसरी छ। यो फर्मेट नभइकन एचटीएमएल बन्दैन अथवा लेख्नु मिल्दैन। यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ डक टाइप भनेको छ। डक टाइप भन्नुको अर्थ चाहिँ एचटीएमएल चाहिँ हाम्रो डकुमेन्ट टाइपमा हुन्छ। हाम्रो डकुमेन्ट टाइप भनेको चाहिँ एचटीएमएल हो भनेर बुझाउनलाई हो। यसमा सुरुमा एचटीएमएल छ। एचटीएमएल भित्र हाम्रो हेड छ। हेड पछि हाम्रो बडी छ। जस्तै यो भनेको हाम्रो हेड भयो, यो भनेको हाम्रो बडी भयो। हेड चाहिँ यहाँबाट स्टार्ट भएर बडी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ इन्डिङ भएको छ र बडी चाहिँ यहाँ स्टार्ट भएर हाम्रो बडी चाहिँ यहाँनिर इन्डिङ भएको छ। यो भनेको चाहिँ फर्मेट हो। जति पनि हाम्रो हेड बडी छ यो चाहिँ हाम्रो एचटीएमएल भित्र नै हुनुपर्छ। जस्तै एचटीएमएल यहाँ सुरु भएर एचटीएमएल यहाँनिर इन्डिङ भएको छ। यो चाहिँ जति पनि हाम्रो हेड बडीहरू जति पनि लेख्नुपर्ने हुन्छ यो चाहिँ सबै हाम्रो चाहिँ एचटीएमएल सुरु भएबाट इन्डिङ हुनेसम्म चाहिँ यो भित्र लेख्नुपर्ने हुन्छ। तर हेड र हाम्रो बडी चाहिँ छुट्टिन्छ। जस्तै मान्छेको ह्युमन बडी हेड अर्कै पार्टमा हुन्छ भने बडी अर्कै पार्टमा हुन्छ। यो चाहिँ छुट्टेको हुन्छ। त्यसरी नै हेड कम्प्लिट भइसकेपछि चाहिँ बल्ल बडी स्टार्ट हुने हुन्छ। बडीभित्र चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ट्याग्सहरू युज गरेर चाहिँ हाम्रो एचटीएमएल चाहिँ राइट गर्ने चाहिँ हाम्रो प्रोसेस हुन्छ। कुनै कुनै एचटीएमएल ट्याग्सहरू चाहिँ हामीले हेडभित्र पनि राइट गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो सिम्पल एउटा बेसिक एचटीएमएल फर्मेट हो। र अर्को छ व्हाट इज सीएसएस। सीएसएस भनेको चाहिँ के हो? सीएसएस भन्ने बित्तिकै चाहिँ सीएसएस को फुल फर्म भनेको चाहिँ कास्केडिङ स्टाइल सिट। हाम्रो सीएसएस चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ जुनै पनि वेब पेजेसहरू चाहिँ हामीले एचटीएमएल को ट्याग युज गरेर क्रिएट गरेको छौँ भने अथवा जुनै पनि वेबसाइट चाहिँ हामीले एचटीएमएल युज गरेर क्रिएट गरेको छ भने वेब पेज एचटीएमएलले युज गर्ने ट्याग्सले चाहिँ हाम्रो दिएको कन्टेन्टहरूलाई चाहिँ डिस्प्ले फर्मेट गरेर डिस्प्ले गर्ने हो भने कास्केडिङ स्टाइल सिट सीएसएसले चाहिँ हाम्रो बनाएको वेब पेजेसहरू लेखिएको कन्टेन्टहरूलाई चाहिँ अझ बढी डिजाइन गर्ने डेकोरेट गर्ने र त्यसलाई चाहिँ अझ बढी मोर स्टाइलिस गराउने काम गर्छ। यो भन्नुको अर्थ चाहिँ एउटा कुनै पनि वेब पेजेसलाई चाहिँ अझ बढी अट्र्याक्टिभ गराउने जसमा चाहिँ अब कलर्सहरू हाल्ने फन्ट्सहरू साइजहरू भयो वेब पेजेसको अथवा एउटा वेबसाइटभित्र पनि मल्टिपल पेजेसहरू हुन्छ। कुनै वेब पेज चाहिँ सानो त्यसको साइज चाहिँ सानो हुने कुनै वेब पेज चाहिँ त्यसको साइज चाहिँ ठुलो हुने त्यस्तो हुनु हुँदैन। त्यो मिलाउनु भनेकै सीएसएसले गर्छ। अथवा कुनै वेब पेजेसमा चाहिँ एकदम मल्टी कलर्स हाल्नुपर्ने होला कसैको ब्याकग्राउन्डमा कलर हाल्नुपर्ने होला कुनैको टेक्स्ट चाहिँ हामीले जुन राइट गरेको कन्टेन्ट हुन्छ अथवा टेक्स्ट हुन्छ त्यो टेक्स्टको साइज चाहिँ बढाउनु पर्ने होला घटाउनु पर्ने होला त्यो टेक्स्टको साइज स्टाइल बनाउनु पर्ने होला फन्ट्सहरू बनाउनु पर्ने होला त्यसको प्याडिङ गर्नुपर्ने होला मार्जिन गर्नुपर्ने होला त्यो सबै गर्नु भनेको चाहिँ सीएसएस हो। सीएसएस को मेन काम भनेको नै हाम्रो जुन क्रिएट गरेको वेब पेजेस छ त्यसलाई चाहिँ अझ बढी डेकोरेट गरेर अझ बढी मोर स्टाइलिस बनाउने काम गर्छ सीएसएसले चाहिँ। सीएसएस चाहिँ बेसिकली तीनवटा टाइप्समा हुन्छ। इनलाइन सीएसएस इन्टरनल सीएसएस र एक्सटर्नल सीएसएस। यसमा चाहिँ हामी चाहिँ थोरै डिटेलमा अगाडि बढौँ। इनलाइन सीएसएस भनेको चाहिँ एज अ डेफिनेसन इनलाइन सीएसएसले चाहिँ एउटा युनिक स्टाइल एउटा सिंगल एचटीएमएल एलिमेन्टलाई अथवा एउटा सिंगल ट्यागलाई चाहिँ एउटा युनिक स्टाइल दिने काम गर्छ। जस्तै हाम्रो पी भनेको हाम्रो एउटा ट्याग हो। यहाँ दिएको चाहिँ हाम्रो पी भनेको एचटीएमएलमा हामीले सुरुमा डिस्कस गर्यौं पी भनेको चाहिँ ट्याग हो जसले चाहिँ हाम्रो प्याराग्राफ डिटरमाइन गर्छ प्याराग्राफ हो भनेर देखाउँछ पी भन्ने ट्यागले। यदि यही ट्याग भित्र चाहिँ इन्डिङ नहुनु भन्दा अगाडि नै हामीले चाहिँ स्टाइल इक्वल्स टु कलर रेड भनेर दिएको छौं जसमा चाहिँ यो ट्याग क्लोज हुनुभन्दा अगाडि चाहिँ हेलो भनेर एउटा टेक्स्ट दिएको छ। यो टेक्स्टलाई चाहिँ हामीले चाहिँ स्टाइल चाहिँ कलर रेड यो दिएको टेक्स्टलाई चाहिँ हामीले चाहिँ रेड कलर बनाउने भनेर चाहिँ हामीले सीएसएस लेखेको छ यो ट्याग भित्र। यदि यो पी ट्याग भित्र नै एउटा लाइन एउटा ट्यागको लागि एउटा युनिक ट्यागको लागि अथवा एउटा सिंगल ट्यागको लागि मात्र त्यसलाई मात्र डिजाइन गर्छौं अथवा त्यसलाई मात्र कलर दिन्छौं त्यसको मात्र एउटा साइज क्रिएट गर्छौं फन्ट क्रिएट गर्छौं भने चाहिँ त्यसलाई चाहिँ इनलाइन सीएसएस भन्छ। इनलाइन सीएसएस भन्नुको अर्थ नै एउटा सिंगल ट्यागको लागि एउटा सिंगल लाइनमा
जुन ट्याग भित्र नै त्यही लाइनमा चाहिँ लेखिन्छ भने CSS लेखिन्छ भने त्यसलाई चाहिँ हामीले इनलाइन CSS भन्छौँ। नेक्स्ट छ हाम्रो इन्टरनल CSS। इन्टरनल CSS इनलाइन CSS भन्दा अलिकति फरक छ। यसमा चाहिँ इन्टरनल CSS भन्नुको अर्थ चाहिँ हाम्रो इनलाइन CSS मा चाहिँ एउटा स्पेसिफिक ट्यागलाई मात्र डेकोरेट गर्थ्यौं अथवा स्टाइल गर्थ्यौं भने इन्टरनल CSS भनेको एउटा सिंगल पेजलाई, एउटा स्पेसिफिक सिंगल पेजलाई, एउटा सिंगल पेज भनिसकेपछि चाहिँ यसमा चाहिँ डिफरेन्ट ट्याग्सहरू युज हुन्छ। जस्तै यहाँ लेखिएको छ P ट्याग हुन्छ, S ट्याग हुन्छ। एउटा सिंगल पेजमा चाहिँ धेरै थरी ट्याग्सहरू युज भएको हुन्छ। IMG ट्याग्स हुन सक्छ, अरु डिफरेन्ट ट्यागहरू हुन सक्छ। त्यो एउटा सिंगल पेजलाई चाहिँ डिजाइन गर्छौं हामीले, त्यसलाई चाहिँ एउटा डेकोरेट गर्छौं, एउटा युनिक स्टाइल दिन्छौं भने चाहिँ त्यसलाई चाहिँ इन्टरनल CSS भन्छ। हामीले इन्टरनल CSS लेख्दाखेरि चाहिँ HTML को हेड भित्र स्टाइल भन्ने एलिमेन्ट क्रिएट गरेर, स्टाइल भन्ने एलिमेन्ट भित्र क्रिएट गरिसकेपछि स्टाइल एलिमेन्ट भित्र चाहिँ हामीले CSS लेख्छौं भने त्यो सिंगल पेजको लागि चाहिँ CSS अप्लाई हुन्छ। त्यो सिंगल पेजमा चाहिँ चाहे प्याराग्राफ ट्याग युज भएको होस्, हेडिङ ट्याग युज भएको होस्, अरु कुनै पनि किसिमको ट्याग युज भएको होस्, यदि त्यो स्टाइल भित्र चाहिँ हामीले CSS अप्लाई गर्छौं लेख्छौं भने चाहिँ त्यो होल सिंगल पेजको लागि चाहिँ त्यहाँ भित्र रहेको चाहिँ ट्याग्सहरुमा चाहिँ CSS अप्लाई हुन्छ। हामीले जुन CSS लेख्छौं त्यो CSS चाहिँ सिंगल त्यो हामीले गर्न लागेको सिंगल पेज भित्रको ट्याग्सहरुमा चाहिँ अप्लाई हुन्छ। यो भनेको चाहिँ इन्टरनल CSS हो, जुन चाहिँ एउटा सिंगल पेजको लागि मात्र हुन्छ। नेक्स्ट हाम्रो छ एक्सटर्नल CSS। एक्सटर्नल CSS चाहिँ इनलाइन CSS र इन्टरनल CSS भन्दा धेरै नै फरक छ। एक्सटर्नल नामले नै भन्छ यो चाहिँ भिन्दै अथवा एउटा छुट्टै सेपरेट टाइपको CSS भनौं। यसमा चाहिँ हाम्रो यो लेख्ने तरिका भनेको चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो यहाँ CSS एउटा सेपरेट CSS फाइल क्रिएट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ एउटा सेपरेट CSS फाइल क्रिएट गरिसकेपछि चाहिँ बल्ल त्यसलाई चाहिँ लिंक गर्ने, एउटा लिंक क्रिएट गरेर, लिंक भन्नुको अर्थ हाम्रो जुन CSS फाइल क्रिएट गरेछौं त्यसलाई चाहिँ हामीले जोड्ने। यदि हामीले त्यो चाहिँ जोड्यौं भने लिंक भन्ने युज गरेर हामीले CSS फाइल चाहिँ यता जोड्यौं भने, लिंक गर्यौं भने चाहिँ एउटा इन्टायर वेबसाइट, एउटा होल वेबसाइट हामीले जुन चाहिँ बनाउँदै गरेको अथवा जुन हामीले बनाइसकेको वेबसाइट छ त्यो होल वेबसाइटलाई नै हामीले चेन्ज गर्न मिल्छ। यसमा चाहिँ फरक सजिलो अथवा एक किसिमले फरक के छ भने जुन हामीले CSS फाइल क्रिएट गर्छौं त्यो CSS फाइलमा हामीले कुनै पनि एलिमेन्ट अथवा कुनै पनि ट्याग्सहरुमा चाहिँ हामीले चेन्ज गर्दियौं भने चाहिँ त्यो चेन्ज चाहिँ होल वेबसाइटमा अप्लाई हुन्छ। एउटा सिंगल वेबसाइट अथवा सिंगल वेब पेजेसलाई मात्र गर्न परेन कि एउटा हामीले CSS फाइल भित्र गएर एउटा कुनै चेन्ज गर्यौं भने एउटा होल वेबसाइट नै चेन्ज भइदिन्छ, वेबसाइट नै होल डिजाइन भइदिन्छ, स्टाइल भइदिन्छ। यो चाहिँ एक किसिमको एडभान्टेजेस हो, किनभने हामीले चाहिँ पर्टिकुलरली सिंगल पेजमा गएर चाहिँ सिंगल ट्याग्स अथवा सिंगल पेजेसलाई चाहिँ होल अब त्यसमा चाहिँ रिपिटेडली अरु डिफरेन्ट पेजेसमा गएर चाहिँ रिपिटेडली चेन्ज गर्नुपर्ने आवश्यकता हुँदैन। यसमा चाहिँ हाम्रो इन्टरनल CSS को फर्मेट चाहिँ यस्तो छ। हाम्रो हेड भित्र अघि इन्टरनल CSS मा चाहिँ हामीले चाहिँ स्टाइल भन्ने एलिमेन्ट क्रिएट गरेर CSS लेखेथ्यौं भने एक्सटर्नल CSS मा चाहिँ हामीले हेड भित्र CSS फाइल.css भन्ने यो क्रिएट गरेको फाइललाई चाहिँ हामीले लिंक गर्दिन पर्छ। यति मात्रै हो फरक भनेको। लिंक गरिदिएपछि चाहिँ एउटा होल वेबसाइट नै चेन्ज गर्न मिल्छ। यो चाहिँ यति फरक छ इन्टरनल CSS र एक्सटर्नल CSS मा। यो भिडियोमा चाहिँ हामीले चाहिँ जति पनि HTML र CSS भनेको के हो त्यसको बेसिक इन्ट्रोडक्सन के थियो भनेर मात्र डिस्कस गर्यौं। हाम्रो नेक्स्ट भिडियोमा चाहिँ HTML र CSS चाहिँ कुन सफ्टवेयरमा लेख्दा सजिलो हुन्छ, कुन सफ्टवेयर युज गर्ने, कसरी युज गर्ने, कुन सफ्टवेयर युज गर्दा कतिको एडभान्टेजेस हुन्छ, कुन सफ्टवेयर युज गर्दा अलि बढी एडभान्टेजेस हुँदैन,
त्यसमा चाहिँ डिस्कस गर्छौँ र कुन सफ्टवेयरबाट चाहिँ हामीले चाहिँ फर्दर एचटिएमएल सिएसएसमा चाहिँ अलि बढी डेप्थमा जान्छौँ भनेर चाहिँ बढी अर्को नेक्स्ट भिडियोमा डिटेलमा डिस्कस गर्नेछौँ। यो भिडियोको लागि चाहिँ यति नै। थ्याङ्क यू एभ्रिवान।